पारी क्षितिजमा जब सुनौलो घाम देखा पर्दछ, बिहानको शीतल हावासँगै नयाँ आशा मनमा सर्दछ। के त्यहाँ क्षितिज पारी स्वर्ग हो? निलो आकाश माथि माथि धेरै माथि, आँखाले नदेखेको अनि सोचले भ्याउन नसक्ने भन्दा पनि माथि, पक्कै स्वर्ग त्यतै छ र? तपाईँ जानुभयो त्यस बाटोमा, सायद हतारिनु भयो मुक्तिदातालाई भेट्न। सांसारिक पीडा, कष्ट, आँसु र बोझ उहाँको कोमल अङ्गालो अनि नम्र हृदयसँग साट्न। सृष्टि भएर सृष्टिकर्ताको इच्छाको विरुद्धमा हामी गनगन किन गरौँला? सृष्टि भएर सृष्टिकर्ताको इच्छाको विरुद्धमा हामी गनगन किन गरौँला? तपाईँ त्यहाँ आनन्दित हुनुहोस्, हामी पनि एक दिन त्यतै सरौँला। यो मेरो वाचा भयो तपाईँलाई, भुल्ने छैन ती मिठा अनि आनन्दमय ख्रिस्टमा रहेर पृथ्वीमा बिताएका पलहरू। तपाईँले ममा अनि हामीमा रोपिदिनु भएको अमूल्य फसलहरू। तपाईँसँग चाँडै भेट्ने आशा त छ, तर यस संसारमा मैले ख्रिस्टको काम पुरा गर्नु छ। तपाईँले आफ्नो दौड पुरा गर्नुभयो, मैले अझै देखाउनु भएको बाटोमा रहेर दगुर्नु छ। जब दौड पुरा गरौँला स्वर्गको ढोकामा भेटौँला, जब दौड पुरा गरौँला स्वर्गको ढोकामा भेटौँला, मिठो मुस्कान सहित स्वागत गर्नुहोस् है। मनमा धेरै प्रश्न भए पनि दाजु ख्रिस्टमा न्यानो माया साटौँला। पृथ्वीको समुद्र रूपी जीवन, तपाईँ समुद्र पारी हुनुहुन्छ। पृथ्वीको समुद्र रूपी जीवन, तपाईँ समुद्र पारी हुनुहुन्छ। मैले चाहेर तपाईँ कहाँ आउन सक्दिनँ, तर एक दिन म त्यस किनारमा तपाईँसँग ख्रिस्टलाई भेट्ने निश्चय त मनमा गरेको छ। त्यतिन्जेल तपाईँ आनन्दित हुनुहोस्, म यहाँ परिश्रम गर्नेछु। त्यतिन्जेल तपाईँ आनन्दित हुनुहोस्, म यहाँ परिश्रम गर्नेछु। ख्रिस्टमा भएर यात्रा समाप्त भएपछि म पनि त्यहीँ सर्नेछु। कतिको लागि दुःख होला तर म सान्त्वनाले भरिएको छु, कतिको लागि दुःख होला तर म सान्त्वनाले भरिएको छु। एक दिन निश्चय भेट्ने आशाले डरिएको छु। त्यसैले दाजु तपाईँलाई धेरै सम्झना, प्रेम र अभिवादन। ख्रिस्टमा रहेको अनन्त प्रेमले तपाईँलाई धेरै धेरै अभिवादन।